Hello guys, welcome back to the video. So in this video we'll do the Markdown crash course. Markdown भनेको एक्चुअली प्रोग्रामिङ ल्याङ्ग्वेज हैन, एउटा ल्याङ्ग्वेज हो हैन। जस्तै हामीले HTML भनिन्छ नि, हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भयो, XML भनिन्छ एक्सटेन्सिबल मार्कअप ल्याङ्ग्वेज भयो हैन। सो यो मार्कडाउन ल्याङ्ग्वेज भनेको चाहिँ अलिकति फरक छ। सो यसको अलिकति बेसिक्स बुझौं। सो मार्कडाउन भनेको जस्ट एउटा रेगुलर टेक्स्ट हो हैन। त्यहाँ चाहिँ हामीले नन अल्फाबेटिक क्यारेक्टर्सहरु जस्तै ह्याश, एस्ट्रिक, डट डट अथवा अन्डरस्कोर युज गर्छौं हैन। हामीले त अब HTML को थ्रु पनि लेख्न मिल्छ नि त, बोल्ड गर्नको लागि बी ट्याग भित्र हैन। सो अब मार्कडाउन भनेको एउटा सर्ट फर्म हो, साथसाथै यो चाहिँ इजिएस्ट फर्म हो है। हामीले चाहिँ मार्कडाउनमा कोड लेख्यौं भने हामीले चाहिँ XML मा पनि चेन्ज गर्न सक्छौं अनि HTML मा पनि चेन्ज गर्न सक्छौं है त। सो इट क्यान बी कन्भर्ट टु अदर फर्मेट्स अल्सो है। अब मार्कडाउन किन त HTML हुँदा सो अब HTML भन्दा पनि धेरै जस्तो मार्कडाउन चाहिँ जस्तै ब्लगहरुमा भयो, फोरमहरुमा भयो, एन्ड देन गिटहब के रिडमीमा भनौं हैन। सो त्यस्तोमा हामीले के डकुमेन्टेसन दिनको लागि अथवा के इन्फर्मेसन दिनको लागि अथवा के डेटा रिप्रेजेन्ट गर्नको लागि हैन। सो हामीले चाहिँ एउटा छोटो समयमा छिटो गर्नको लागि अथवा छोटो समयमा स्टाइल दिनको लागि अथवा छोटो समयमा त्यसलाई क्लियरिटी टेक्स्ट बनाउनको लागि हामीले मार्कडाउन युज गरिन्छ। सो यो फर्स्ट चाहिँ इनिशियल रिलिज 2004 मा भएको थियो अनि यो पर्ल ल्याङ्ग्वेजमा लेखिएको हो। यसको हजुरहरुले सोर्स कोड पनि डाउनलोड गर्न सक्नुहुन्छ। मार्कडाउन सोर्स कोड भनेर एउटा ड्र्यागन बल हो कि समथिङ एउटा वेबसाइट छ, एन्ड देन हजुरहरुले त्यसमा डाउनलोड गर्न सक्नुहुन्छ। र साथसाथै त्यसको धेरै पनि छैन मार्कडाउनको लागि, जस्ट त्यहाँ चाहिँ सानो सानो कुरा छ, त्यो चाहिँ रिप्लेस गरिदिएको छ अरु ट्याग राखेर। अनि हामीले सबै ल्याङ्ग्वेजमा के प्रोग्राम ल्याङ्ग्वेजमा केही न केही फाइललाई एउटा एक्सटेन्सनमा सेभ गरिन्छ। त्यसै गरेर हाम्रो मार्कडाउनलाई पनि .md अथवा .markdown भन्ने एक्सटेन्सनमा सेभ गरिन्छ। सेभ गर्दाखेरि किनकि यो मार्कडाउन हो त्यही भएर हामीलाई केही पनि ट्याग चाहिन्न हैन। जस्ट हामीलाई केही क्यारेक्टर्सहरु एस्ट्रिक, ड्याश त्यस्तो कुराहरु युज गरेर हामीले त्यसलाई स्टाइल दिन्छौं है त। सो हामी कता युज गरिन्छ मार्कडाउन भन्दाखेरि अहिले मैले भने जस्तै गिटहबको रिडमीमा युज गरिन्छ, जस्तै कि त्यो प्रोजेक्टको बारेमा डिस्क्रिप्सन दिन अथवा अरु भए, अनि ब्लग्सहरुमा, फोरमहरुमा पनि जस्तै स्ट्याक ओभरफ्लोमा जस्तै मैले केही कसैको रिप्लाई दिन पर्यो अथवा कुनै क्वेरीको एन्सर दिन पर्यो भने मैले मार्कडाउनमा लेख्न सक्छु ब्लग फोरममा। सो त्यस्तै ठाउँमा युज हुन्छ है त। सो यो पपुलर नपपुलर भन्दा पनि यो चाहिँ एकदम युजफुल छ के। अब यसको जेनरल स्टफहरु हेरौँ के छ भन्दाखेरि हेडिङहरु छ, बेसिक टेक्स्ट फर्मेटिङ छ, लिस्टको कुरा छ, इमेज राख्न मिल्छ, लिंक गर्न मिल्छ, ब्लक कोड मिल्छ, HTML मा जे गर्न मिल्छ धेरै जस्तो त्यही नै गर्न मिल्छ है। तर यहाँ चाहिँ हाम्रो ट्याग्सहरु केही युज गर्दैन, डाइरेक्ट सिम्बल्स युज गर्छौं। र अर्को कुरा चाहिँ अब हाम्रो गिटहबको कुरा गरौँ। गिटहबको म अलिकति एक्सप्लेन गर्छु। गिटहबमा चाहिँ हाम्रो चाहिँ एउटा के छ भन्दाखेरि गिटहबको मार्कडाउन आफ्नै खालको छ के। त्यही पुरानो मार्कडाउन छ हैन, प्लस त्यसमा चाहिँ एक्स्ट्रा कुराहरु थपेछ के। जस्तै गिटहबको मार्कडाउनमा हामीले मार्कडाउन बनायौं भने गिटहबमा के गर्न मिल्छ भन्दाखेरि हामीले मेन्सन पनि गर्न मिल्छ अथवा इमोजी पनि राख्न मिल्छ अथवा कुनै इस्युहरु छ भने रेफरेन्सेस पनि दिन मिल्छ, टास्क लिस्टहरु पनि बनाउन मिल्छ, अरु प्लस धेरै कुराहरु गर्न मिल्छ है त। गिटहबले त्यही पुरानो मार्कडाउनमा अलिकति थपेको छ, लेयरिङ गरेको छ है त। सो मार्कडाउन हजुरहरुले गिट युज गर्नुहुन्छ भने चाहिँ गिटहब युज गर्नुहुन्छ भने चाहिँ पक्कै एकदमै युजफुल हुन्छ है। सो यहाँ चाहिँ मैले लिंक राखेको छु guides.github.com भन्ने, यहाँ चाहिँ हजुरहरुले हेर्न सक्नुहुन्छ। जस्तै सो यहाँ चाहिँ मार्कडाउनको लागि यहाँ छ गिटहब फ्लेभर मार्कडाउन। सो के सपोर्ट गर्छ भनेर यहाँ अवेलेबल हुन्छ है त्यो गाइड्समा। सो बिफोर गेटिङ स्टार्टेड हामीलाई कुनै प्रोग्राम ल्याङ्ग्वेज अथवा कुनै ल्याङ्ग्वेजको नलेज छैन भने पनि एकदम ठिक छ हैन, केही पनि गर्दैन है। अनि अर्को प्लस एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ हामीले यतिकै मार्कडाउनलाई जस्तै हामीले HTML मा सेभ गरेर .html भनेर सेभ गर्छौं र खोल्ने बेला चाहिँ ब्राउजरले मजाले एक्जिक्युट गर्छ हैन, HTML रेन्डर गर्छ। तर हामीले कुनै MD अथवा मार्कडाउन फाइलमा लेख्यो भने ब्राउजरले एक्जिक्युट गर्दैन है। यसको आउटपुट हेर्न छ भने हामीले के गर्न सक्छौं भन्दाखेरि डाइरेक्टली टेक्स्ट एडिटर हुन्छ नि, त्यसमा चाहिँ हामीले एक्सटेन्सन राखेर गर्न सक्छौं अथवा गुगल क्रोममा पनि एक्सटेन्सन राखेर रेन्डर गर्न सक्छौं अथवा अनलाइन एडिटर भनेर हेर्यौं भने कति धेरै वेबसाइटहरु पाइन्छ हैन। सो हजुरहरुले जुनसुकै वेबसाइटमा गएर पनि जस्ट आफ्नो चाहिँ मार्कडाउन कोडहरु रन गर्न सक्नुहुन्छ, एक्जिक्युट गर्न सक्नुहुन्छ। सो यस्तो वेबसाइटहरु छ। सो यहाँ चाहिँ के लेख्नु भयो भने यहाँ टक्क यताडी कोड आउँछ। सो मैले अहिले चाहिँ भिजुअल स्टुडियोमा गर्छु र अन्तिममा त्यसलाई गिटमा राखेर पनि हेर्छन्। भिजुअल स्टुडियो खोल्छु यहाँ अनि हामीले चाहिँ एउटा एक्सटेन्सन इन्स्टल गर्न पर्छ। सो म यहाँ चाहिँ एक्सटेन्सन ट्याबमा जान्छु एन्ड देन यहाँ चाहिँ मार्कडाउन भनेर लेख्छु है त। सो यहाँ चाहिँ मैले इन्स्टल गरिसकेको छु। सो मार्कडाउन अल इन वान भन्ने एक्सटेन्सन छ। सो हजुरहरुले राख्नु होला। सो यो एक्सटेन्सन छ, इन्स्टल गरेपछि अटोमेटिक टिक गर्छ। एन्ड देन म यहाँ चाहिँ एउटा फाइल बनाउँछु। सो अब हामी यसमा काम गर्छौं है त। main.md भनेर दिए किनकि हाम्रो मार्कडाउन md अथवा markdown भनेर लेखेर सेभ गरिन्छ। सो मैले यहाँ सेभ गरे। सो
हाम्रो चाहिँ यो main.md भयो है त चाहिँ मैले मार्कडाउन खोल्ने बित्तिकै के हो भन्दाखेरि यहाँ प्रिभ्यू आयो हैन सो प्रिभ्यू main.md भनेर हामीले के लेख्यौं भने यहाँ चाहिँ यसको चाहिँ प्रिभ्यू हुन्छ कोडहरु है त सो हाम्रो रिजल्ट यहाँ आइहाल्छ अटोमेटिक सो बेसिकबाट हेरौँ सो हामीले हेडिङबाट सुरु गरौँ चाहिँ हामीले html मा हेडिङ्सहरु लेख्नको लागि कमेन्ट त यही हुन्छ है कमेन्ट लेख्नको लागि यही नै हुन्छ सो हेडिङको लागि हामीले h1 ट्याग दिन्छौं हामीले h1 लेख्नको लागि हामीले ह्याश लेख्छौं अनि यहाँ चाहिँ हेडिङ 1 लेख्छौं सो हाम्रो हेडिङ भनेर आयो त अब मैले h2 लगाउन छ भने मैले दुईटा ह्याश दिन्छु अनि त्यसपछि हेडिङ 2 लेख्छु and then यो हेडिङ 2 बन्यो अब मलाई हेडिङ 3 बनाउन s3 बनाउन छ भने मैले तीनटा ह्याश दिन्छु हेडिङ and then हेडिङ 3 भयो है त सो यसै गरेर मलाई 6 वटा बनाउन सक्छु सो हेडिङ 4 भयो and then 1 2 3 4 5 भनेपछि हेडिङ 5 भयो अनि 1 2 3 4 5 6 भनेपछि हेडिङ 6 भयो है त सो हामीले यसरी जनरल हेडिङहरु दिन सक्यौं सो हाम्रो हेडिङ 6 वटा s6 सम्म भयो अब जस्तै टेक्स्ट फर्म्याटिङहरु हेरौं जस्तै टेक्स्ट फर्म्याटिङहरु जस्तै हामीलाई बोल्ड बनाउनु पर्यो भने हामीले के गर्न सक्छौं भन्दाखेरि डबल एस्ट्रिक युज गर्न सक्छौं अनि जस्तै आई एम बोल्ड टेक्स्ट लेखे एन्ड देन डबल एस्ट्रिक दिन्छु म सो यो चाहिँ बोल्ड भयो है अब मैले यसलाई इटालिक बनाउनु छ भने मैले के गर्न सक्छु भन्दाखेरि यसलाई सिंगल डबल कट दिन्छु एन्ड देन आई एम इटालिक टेक्स्ट लेख्छु सो सिंगल कट लेखेपछि इटालिक भयो त सो अलिकति इन्टर दिन्छु यहाँ चाहिँ सो तल भयो यो चाहिँ बोल्ड भयो डबल एस्ट्रिक दिएपछि सिंगल एस्ट्रिक दिएपछि इटालिक भयो अब जस्तै मैले इटालिक अर्को तरिकाले बनाउन सक्छु अन्डरस्कोर गरेर आई एम इटालिक भनेर लेखे भने अन्डरस्कोर दिन्छु फेरि अन्डरस्कोर आई एम इटालिक भनेर दिए अन्डरस्कोर दिए सो यो पनि हाम्रो नि यसरी नै अन्डरस्कोर दिए पनि हाम्रो इटालिक हुन्छ है सो अर्को बोल्ड गराउने तरिका भनेको अन्डरस्कोर दुईटा सो आई एम बोल्ड टेक्स्ट लेखे भने अन्डरस्कोर दिए भने यो पनि बोल्ड टेक्स्ट हुन्छ है हामीले दुई तरिकाले बोल्ड र इटालिक गराउन सक्छौं अब जस्तै मलाई कुनै हामीले स्ट्राइक भन्ने छ नि हाम्रो html मा स्ट्राइक भनेको टक्क त्यो टेक्स्टबाट बिचबाट काटेर जान्छ नि सो स्ट्राइक युज गर्नको लागि हाम्रो esc भन्ने कीको ठ्याक्क तल चाहिँ टाइल्ड सिम्बल छ टाइल्ड सिम्बल दुईटा दिनु पर्छ सो यहाँ चाहिँ मैले हेलो भने सो टाइल्ड सिम्बल फेरि दुईटा दिए सो मेरो चाहिँ काटेर आयो त सो हेलो वर्ल्ड लेख्छु सो यसरी हेलो भन्ने काटेर आयो दुईटा टाइल्ड सिम्बल दिनु पर्यो एन्ड देन टेक्स्ट फर्म्याटिङ भयो अब जस्तै लाइन्सहरु होरिजोन्टल रुल्सहरु बनाउनु पर्यो हामीले एचआर लेखिन्छ हैन सो होरिजोन्टल रुल्सहरु बनाउनको लागि हामीले ड्याश ड्याश दिन सकिन्छ सो ड्याश ड्याश तीनटा दिएपछि होरिजोन्टल लाइन बन्यो अथवा एस्ट्रिक दिएपछि नि यो बन्यो अथवा अन्डरस्कोर दिए पनि हाम्रो बन्यो है त सो हामी तीन तरिकाले हामीले लाइन तान्न सक्छौं एउटा ड्याश ड्याश भयो एस्ट्रिक भयो एन्ड देन अन्डरस्कोर भयो यो हाम्रो होरिजोन्टल लाइन्सको लागि भयो है त एन्ड देन अब जस्तै के लिंकहरुको लागि हेरौं सो लिंक मलाई राख्न मन लाग्यो भने मैले के गर्न पर्यो त सो लिंकहरु राख्न मन लाग्यो सो लिंकहरु राख्न मन लाग्यो मैले डाइरेक्ट यसरी लेख्न सक्छु https लेखेर यहाँ चाहिँ google.com लेखेपछि हाम्रो यो क्लिक गरेपछि google.com मा जान्छ है त सो हाम्रो लिंक तयार भयो तर हाम्रो लिंक यसरी राखे पनि हुन्छ तर हाम्रो एउटा फर्म्याट छ सो हामीले दुईटा ब्र्याकेट दिन्छौं सो स्क्वायर ब्र्याकेट दिन्छौं अनि एन्ड देन अर्को ब्र्याकेट दिन्छौं एंगुलर ब्र्याकेट दिन्छौं है त सो मैले यसलाई यसरी लेख्न सक्छु यहाँ चाहिँ https colon दिएर google.com लेख्छु एन्ड देन यहाँ तल चाहिँ मैले go to google भनेर लेखे है त सो अब हाम्रो के हुनु भन्दाखेरि अब यो लिंकमा क्लिक गरेपछि गुगल मा जाने भयो है त सो यसरी भयो अब यहाँ क्लिक गरेपछि google.com मा जान्छ अब यहाँ टाइटल चाहिँ google.com मै देखाइरहेछ सो हामीले यहाँ टाइटल पनि दिन सक्छौं यहाँ टाइटलमा चाहिँ go to google भनेर सो स्पेस दिए सो यहाँ चाहिँ अब मैले यहाँ माउस होभर गरेपछि टाइटलमा पनि go to google भनेर देखाए है त सो यसरी हाम्रो टाइटल पनि राख्न सकिन्छ यो टेक्स्टमा देखिरहेछ सो यो बेसिक कुरा भयो लिंकको है डाइरेक्ट हामीले यसरी राख्नु भयो अब अर्को कुरा हेरौं टेबल्सको हेरौं सो टेबल बनाउनको लागि मैले फर्स्ट कलम भन्दा नि यसो SN लेखे मैले सिरियल नम्बर एन्ड देन यस्तो पाइप सिम्बल दिन्छु एन्ड देन यहाँ चाहिँ मैले नेम लेखे एन्ड देन यहाँ चाहिँ म रोल लेख्छु है त सो अब ड्याश ड्याश गर्ने सो सिम्पल हामीले जस्ट टेबल बना जस्तै हुन्छ केही पनि हुन्छ यो दिने यो पाइपको बेला एन्ड देन यस्तो हुन्छ देन यस्तो भइहाल्यो एन्ड देन ड्याश ड्याश भयो सो यसरी हाम्रो टेबल बन्यो एन्ड देन म यहाँ डेटा लेख्छु सो डेटा सिरियल नम्बर 1 हुन्छ एन्ड देन पाइप दिन्छु पाइप दिएपछि यहाँ नाम लेख्छु सरोज भनेर एन्ड देन पाइप दिन्छु एन्ड देन रोल नम्बर मैले 12 लेखे है त सो यसरी हाम्रो टेबल बन्यो सो अर्को लेख्न छ भने मैले 2 लेखे एन्ड देन सुरज लेखे एन्ड देन यहाँ चाहिँ 32 लेखे सो यसरी हाम्रो टेबल बन्यो सो केही पनि छैन जस्ट यहाँ चाहिँ हामीले पाइपहरु युज गर्नुपर्छ एन्ड देन ड्याश ड्याश दिनु पर्यो है त
अब जस्तै ब्लक कोडहरु लेख्न सक्छौं जस्तै हामीले ग्रेटर देन सिम्बल दियो भने ब्लक कोड लेख्न सक्छौं जस्तै यहाँ चाहिँ दिस इज मार्भेलस अथवा अर्को लेख्न सक्छु दिस इज अपडेट जस्तै यसलाई म तल लेखे है त सो दिस इज अपडेट 1.0 लेखे सो यसरी भयो हामीले ब्लक कोड लेख्न अब यो भित्र पनि हामीले अझै लेख्न सक्छौं सो यो भित्र पनि अझ मैले यहाँ ट्याब गर्छु सो यस्तै लेखे भने अनि यहाँ चाहिँ बग फिक्सेस भनेर लेखे सो इन्टर गर्छु सो हाम्रो चाहिँ सो यसरी आयो एन्ड देन यस्तो डबल कट दियो भने यो भित्र आउँछ सो यो दुईटा एरो दियो भने यो भित्र आउने भयो है त सो एरो दियो भने दुईटा यो अझै यो भित्र पनि लेख्न छ भने मैले हामी तीनटा एरो दिन सकिन्छ सो फ्रम ओल्ड वान लेखे सो यो भित्र यो हुने भयो है त सो यसरी हामीले ब्लक कोड्सहरु लेख्न सक्ने भयो एन्ड देन अब जस्तै मलाई लिस्टिङ गर्न पर्यो भने चाहिँ मैले लिस्टिङको लागि सिम्पली अब एस्ट्रिक युज गर्न सक्छु एस्ट्रिकमा चाहिँ फ्रुट्स भनेर लेखे इन्टर दिए एन्ड देन फ्रुट्स भित्र चाहिँ म यहाँ म्याङ्गो भनेर लेखे एप्पल भनेर लेखे ओरेन्ज भनेर लेखे सो हामीले यसरी लिस्टिङ यति गर्न मिल्यो है त मजाले अब यो त अनअर्डर लिस्ट भयो है त अब यो चाहिँ अनअर्डर्ड लिस्ट भयो है त सो हामीलाई अर्डर लिस्टमा लेख्न छ भने अर्डर्ड लिस्टमा लेख्न छ भने चाहिँ यहाँ डाइरेक्ट फ्रुट्स भनेर लेखे एन्ड देन लाइन नम्बर 1 भनेर लेख्न सक्छु 1 मा चाहिँ म यहाँ म्याङ्गो दिए एन्ड देन इन्टर गरेपछि आफै यहाँ 2 आयो है त सो एप्पल दिए एन्ड देन स्ट्रबेरी दिए सो मैले यहाँ 1 2 नलेखिन 1 लेखे पनि एउटा आफै नम्बर बनेर आउँछ है सो यहाँ मैले 1 2 3 दिनै पर्छ भन्ने छैन सो मैले यहाँ चाहिँ 1 2 3 1 1 1 दिए पनि सो यसले अटोमेटिक निकाल्छ है त सो हामीलाई कति पुग्यो भनेर काउन्ट पनि गर्न पर्दैन 1 1 1 लेख्दै पनि हुन्छ है त्यो भयो यसरी हामीले अर्डर लिस्ट गर्न सक्यो अझ यो भित्र पनि लेख्न छ भने हामी के गर्न सक्छौं भन्दाखेरि यो भित्र चाहिँ यहाँ 1 डट गरेर यहाँ चाहिँ म्याङ्गो भनेर लेखे है त सो यसरी पनि हामीले लेख्न सक्यो सो यो भित्रको आउने भयो हामीले जस्ट यो इन्टेन्ट दिन सक्यो पाइथनमा हजुरले गर्नुहुन्छ नि यो एक ट्याब दिएर इन्टेन्टेसन सो त्यसरी गर्न सक्यो है त हामीले सब त्यो भित्रको सब क्याटेगोरी हो भने अब मलाई इमेज राख्न पर्यो भने हेरौँ सो इमेज राख्नको लागि म सिम्पली के गर्छु भन्दाखेरि इमेजको लागि पनि हामीसित रुल छ सो यहाँ चाहिँ मैले त्यो स्क्वायर ब्र्याकेट दिन्छु अनि यहाँ चाहिँ दिन्छु अनि यहाँ चाहिँ नट दिन्छु है त सो यहाँ चाहिँ म के गर्छु भन्दाखेरि इमेजको अल्टको भ्यालु दिन्छु अल्ट भनेको जब इमेज एपियर हुन्न एरर आउँछ तब यो अल्टको टेक्स्ट एप हुन्छ नि त सो जस्तै मैले यहाँ चाहिँ क्याट इमेज भनेर दिएँ सो यहाँ चाहिँ मैले अर्को ब्र्याकेटमा चाहिँ मैले यहाँ चाहिँ इमेजको लिंक दिनुपर्छ सो यहाँ चाहिँ यसरी डबल कोटमा दिन्छु यहाँ चाहिँ लिंक दिन्छु क्याटको सो मसित क्याट आयो है त सो यदि बाइ डिफल्ट केही कारणले यो हाम्रो इमेज आएन भने चाहिँ यहाँ के हुन्छ भन्दाखेरि क्याट इमेज भनेर मात्र देखायो त सो यहाँ चाहिँ क्याटको इमेज देखाएन सो यो चाहिँ अल्टको काम गर्छ यदि मैले यहाँ नट दिइनँ भने के हुन्छ भन्दाखेरि हाम्रो त इमेजै आउन्न कि जस्तो जेपीजी लेखे हैन सो हाम्रो इमेजै आउन्न कि सो हामीले इमेज डिस्प्ले गर्नको लागि हामीले के गर्न सक्छौं भन्दाखेरि यहाँ अगाडि नट लेख्छौं है त सो लेखेपछि यो इमेज एपियर हुन्छ सो यसरी भयो हामीले यसरी इमेज राख्न सक्यौं इम्पोर्टेन्ट कुरा भनेको जस्तो हामीले कोडको केही कोडहरु लेखिराछौं भने जस्तो हामीले त्यसलाई पनि एउटा बक्स भित्र राख्न सक्छौं है त जस्तै यहाँ चाहिँ म चाहिँ यहाँ चाहिँ के लेख्न तीनटा टिक दिन्छु म यो एस्केप बटन भन्दा तल छ सो यहाँ चाहिँ म के लेख्छु भन्दा फेरि एउटा फंक्सन बनाउँछु स्क्वायर अंडरस्कोर रूट भन्ने फंक्सन बनाए एन्ड देन मैले के गरे भन्दा रिटर्न नम इन्टु नम गरे है त सो एन्ड देन म यहाँ नम पास गर्छु सो हाम्रो के भइरहेछ भन्दाखेरि हाम्रो कोड चाहिँ यहाँ ब्लकमा आइरहेछ के अनि हामीले स्पेसिफाई पनि गर्न मिल्छ यो हामीले कुन ल्याङ्ग्वेजमा लेखेको हो भनेर जस्तै मैले यहाँ पीएचपी लेखे भने के हुन्छ भन्दाखेरि यो यसको आफै कलर चाहिँ आफै हाइलाइट भएर आउँछ है सो यसरी भयो अब जस्तै मैले यही कपी गर्छु एन्ड देन मैले यही पाइथनमा लेखेछु भने चाहिँ जस्तै हाम्रो यहाँ डेफ हुन्छ अनि स्क्वायर रुट भयो एन्ड देन यो ब्रेसेस हुन्न यो हट्छ एन्ड देन यहाँ हुन्न सो अब यहाँ चाहिँ म के गर्छु भन्दाखेरि पाइथन लेख्छु सो हाम्रो हाइलाइट चाहिँ चेन्ज भएछ डेफमा हाइलाइट भएछ अनि रिटर्नमा हाइलाइट भएछ है त सो यसरी मैले मल्टिपल प्रोग्रामिङ ल्याङ्ग्वेजको कोडहरु पनि लेख्न सके सो यसले अटोमेटिक हाइलाइट गरिदिन्छ हाम्रो लागि सो यो चाहिँ एकदमै बेनिफिशियल कुरा हुन्छ हाम्रो लागि रिडमीमा केही टेक्स्टहरु लेख्दा फेरि सो अब हाम्रो यो बेसिक्स कुराहरु हामीले लगभग कभर गर्यौं है सो अब यसलाई चाहिँ गिटहबमा राखेर हेरौं पहिले स्ट्याटस हेरौं
जस हजुरहरूले डाइरेक्ट गिटहबको प्रोजेक्टमा गएर पनि हेर्न सक्नुहुन्छ है, केही पनि छैन। सो म यहाँ चाहिँ के गर्छु, मार्कडाउन चाहिँ मैले मार्कडाउन क्र्यास कोर्स भनेर लेखेँ एन्ड देन कमिट गरेँ एन्ड देन म पुश गर्छु है त। सो अब म यहाँ चाहिँ गिटहबमा गएर हेर्छु म त्यो आयो कि आएन भनेर। सो यहाँ चाहिँ रेपोमा जान्छु, रेपोजिटरीमा एन्ड देन एभ्रिडे कारमा भयो हाम्रो चाहिँ एन्ड देन यहाँ चाहिँ सो मार्कडाउन क्र्यास कोर्स छ। सो यहाँ चाहिँ main.md भएन। सो यदि हाम्रो यो फाइल हाम्रो readme.md भएको भए गुगल यो गिटहबले अटोमेटिक तल डिस्प्ले गरिदिन्थ्यो है। सो हाम्रो फाइलको नाम यो छ। सो म यसलाई ओपन गर्छु। सो हाम्रो चाहिँ यहाँ देखाइरहेछ है। सो हाम्रो मार्कडाउन चाहिँ यहाँ रिड गरेर गुगल क्रोममा देखाइरहेछ, साथसाथै यो गिटहबले देखाइरहेछ, साथसाथै गिटहबले यहाँ आफ्नै लेआउट पनि हालिदिएको छ, किन गिटहबले आफ्नै तरिकाले रेन्डर गरेको छ। अहिले हाम्रो टेबल हेर्दाखेरि चाहिँ यहाँ चाहिँ अर्कै तरिकाले देखाएको थियो नि त, यहाँ ब्ल्याक एन्ड व्हाइट स्क्रिनमा मात्र। सो यहाँ चाहिँ गिटहबले आफ्नै तरिकाले पुरै बोर्डर हालिदिएको छ एन्ड देन यसरी भयो। अनि यहाँ चाहिँ यहाँ तल पनि यो गिटहबले आफ्नै बनाइदिएछ। सो गिटहबले आफ्नै यहाँ कलर चाहिँ रेडहरू गराइदिएछ है त।